आज जंगल में बस्ने लगे 3 घंटा भइसक्यो। एउटा डामनाले तलाई म पैसा दिन्छु तल बजार आइज भनेर म बजारमा झरेको थिएँ। 3-4 घंटा भइसक्यो, बिहान 9 बजेबाट अहिले 2 बजिसकेको छ। यस्तो आपत पारेको छ मलाई कि बस्दा बस्दा निद लागिसकेको छ। हेर्नु कि यो बाटोलाई पनि एकदम सम्म बनाइसकेको कि मैले खुर्खेली खेली यहाँ यस्तो बनाइसकेँ बाटोलाई पनि। होइन त्यो डामनाले अहिलेसम्म आइज पैसा लोक भनेको छैन यहाँ, न फोन गर्दा फोन उठाउँछ न केही गर्छ यार। होइन जिन्दगी यति झन्डु बम छ कि, यति झन्डु छ कि हेर्नु कि कुरै नगरौँ यार। यो ठाउँमा काम गर्दा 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 दिक्कत बनाउँछन्। होइन काम गर्दाखेरि यो भएन ऊ भएन यता भएन उता भएन त ठिकसँग काम गरेछ भन्छन्। होइन काम त चलो ठिकै छ गरिन्छ, पैसा दिने बेला पनि यति डराउँछन् यति रुन्छन् कि पैसा दिने बेला। ठुक्कै यस्तो ठाउँमा के काम गर्नु यार, हैरान पारिसक्यो नि हो। होइन मलाई अब अहिले यहाँ कसैसँग कुरा गर्ने साथी नभएर होइन म तपाईँहरूसँग कुरा गरिरहेको छु। होइन अब के गर्नु यार, अब यस्तै छ, यतैहरू जङ्गल छ, यतैहरू जङ्गल छ, उतैहरू जङ्गल छ, उतैहरू जङ्गल छ यार। फोन गऱ्यो फोन उठाउनु यार, बजार ऊ यत्नै ऊ यो झाडदेखि पल्लोपट्टि छ र पनि बजार बस्ने मन लागेन यार। अब के गर्नु, पैसा भएको बजारमा बस्नु त हैरान पाऱ्यो यार। त्यसको चक्करमा आज मैले आज दिनको ध्याडी नै मार्दै नि हो, के गर्नु अब 2-3 सय भने अब दिनको आउँथ्यो त्यही पनि गयो आज, के गर्नु। जङ्गलतिर ऐसल टिप्दै खाँदै बस्दै गइरहेको थियो गाइस। होइन अब के गर्ने त, पेट पाल्नु परिहाल्यो, आज डाम्न मरिहाल्यो। त्यहाँ माथि माथि हेरेर हेर्नु देख्न सक्नुहुन्छ एकदम राम्रो ऐसल पाकिरहेको छ। अब के गर्नु, यही ऐसल खाएर भने दिन बिताउनु पऱ्यो यार। यस्तो छ हेर्नुहोस् परदेशको जिन्दगी, पैसा ल्याउनु आइज भने म बिहानै आइज आएँ, खाना नखाएकि नास्तै नगरिकन आएँ। अहिले घोजामा पैसा छैन यार, अब के नास्ता गर्नु, के खाना खानु यार। अहिले दिउँसो 2-3 बजिसकेको छ, त्यसलाई बजिया पैसा दिँदैन यार, के गर्नु। ऐसोलु खाँदै भने बस्दै गर्नु पऱ्यो, देख्न सक्नुहुन्छ गाइस हालत यस्तो छ परदेशमा। पैसा भन्ने चिजलाई बुझ्नु होला, सम्झिनु होला, पैसा बुझिएन भने गाह्रो हुँदो रहेछ। आजभर पैसा जम्मा गर्नु भएन भने मैले जस्तै जङ्गलमा ऐसोलु खाँदै बस्थेँ। देख्नु भयो नि होइन, यो मच्छरले सुत्दा हेला गर्छ यार मलाई, मच्छर सुत्दा आँखा आँखा घुसिरहेको छ। होइन यी गाइस मैले ऐसल टिपिरहेको छु, होइन आज खाना त्यस्तै भइहाल्यो, आज खाना गइहाल्यो, ऐसल खाँदै बस्दै गइरहेको छु यहाँ जङ्गलमै। ऐसल खानु भए आउनु होइन, हाम्रो पानी लाइफ यस्तै हो गाइस। होइन ऐसेलु खाने, चौतरी खाने, काफल खाने, तिजु खाने, मजै अलग छ नि पाहाडतिरको। र के गर्नु यहाँ, पैसा भने कसैले दिँदैनन्, दिनभरि काम गऱ्यो काममा पैसा मिल्ने होइन। त्यही भरि ऐसेल टिप्ने खाने, ऐसेल टिप्ने अनि खाने। त्यो डामनाले पैसा दिएर मासु लगिदिन्थ्यो, मासु लगिदिन्थ्यो होला, घरमा गइन्थ्यो होला, मजाले बसेर खाइन्थ्यो होला, काम गरिन्थ्यो होला। आज दिनै मार्थ्यो भने हो धन्न, बजार नबसेर यता जङ्गलतिर घुसे सुरा है, ऐसोले पनि खान मिल्दै खा। बजार बसेको भए त्यही उता अरूले खाइरहने, आफूले हेर्दैन, कमसेकम हेर्ने काम त भइरहेको छैन, खाने कामै चलिरहेको। दामी ऐसोले फलेको रहेछ, मजाले खाइरह। किरो चपाएछ एक त फेरि मच्छरले यति आँखामा घुसेको घुसेको गरिरहेको गाइस। ऐसेलो खालि खाइसक्यो होइन, अब यसो फेसबुकलाई फोटो सुट गर्नुपर्छ अब एकछिन। फेसबुकलाई फोटो खिचिसकेपछि फेरि फेसबुकतिर पनि हेर्नु होला यार, होइन तल लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट हेर्नु होला। अनि यहाँ चाहिँ यस्तो पानीको कुलो बनाइरह, देख्न सक्नुहुन्छ होला तपाईँले।
गाइस है यहाँ देखना सकूँ एकदम आगी रहेको छ ऐसेलु ऐसेलु को बीच में छू म देखना सकूँ तभी एकदम मचाने वाला आज ऐसेलु खाना गाइस कठिन तो कठिन ही एकदम कठिन ही है यो तो काड़ा में घुसर ऐसेलु खानु को मजा ही बेग्लै गाइस तब कसले मन पर्छ ऐसेलु खाना कमेंट कर गाइस चार जति भी तब देखना सकूँ चार ऐसेलु म इसको भित्र गए ढुंगा में बस्ने कोशिश कर कस्तो माय गॉड यहाँ तो पूरे झाड़ी झाड़ी यहाँ पूरे कति भी जान न सकने जस्तो झाड़ी यहाँ बट ऊ पारी निकलने बाटो देख्न सक्नुहुन्छ त्यहाँ कतै त्यहाँबाट पानी धारो सायद त्यहाँ मुनिबाट म ऐसेलु खाँदा खाँदा बीच में आइसकें जानु पर्ने अलग बाटो थियो तर अलग बाटो तीर घुसिसके म जानु पर्ने मलाई यहाँ थियो है जंगल जंगल में धेरै डर हुन्छ कि कसले ढुंगा फाल्यो भने डर टाउको में लाग्यो भने डर मजाले यो ढुङ्गामा आइयो अब एकछिन यता रेस्ट गरिन्छ ऐसेलु खाइन्छ अनि त्यसपछि बल्ल निक्लिन्छ बाहिर